सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। आज 2077 साल साउन 24 गते शनिबार अगस्त 8 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र कृष्ण पक्षको पञ्चमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। काठमाडौँ उपत्यकाका 136 ठाउँमा कोरोना संक्रमित भरिन थाले कोभिड अस्पताल, हवाई उडान तथा लामो दूरीको यातायात सञ्चालनमा अन्यल। नेकपामा विधि र पद्धतिको बहस ओझेलमा, वैदेशिक रोजगारीमा गएकाहरूको बिचल्ली, आयल निगम 2 दर्जन परियोजना बनाउँदै। राष्ट्रिय भवन संहिता अध्यावधिक सहायताका नाममा कार्यविधि मिचेर करोडौं वितरण, निजी विद्यालयलाई सहायता दिने विषयमा सांसदहरू विभाजित। भारतको केरलामा विमान दुर्घटना कम्तीमा 17 जनाको मृत्यु, भारत र अमेरिकी विदेश मन्त्री बीच टेलिफोन वार्ता, मिलेर काम गर्ने सहमति, लेबनानलाई सहयोग गर्ने फ्रान्सको प्रतिबद्धता। र खेलाडीको PCR परीक्षणपछि मात्रै फुटबलको प्रशिक्षण शुरू हुने, भारतमा तय भएको सन् 2021 को ICC T20 विश्वकप क्रिकेट नसर्ने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा कोरोनाका कारण 5 जनाको मृत्यु भएको र यसले काठमाडौँ उपत्यकामा 136 ठाउँमा संक्रमित देखिएको प्रसंग। काठमाडौँ उपत्यकामा एउटै परिवारका 7 जना सहित 124 जना कोरोना संक्रमित थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD ले उपत्यकामा शुक्रबार हिजो एकै दिन अहिलेसम्मकै सबैभन्दा बढीमा संक्रमण पुष्टि भएको जानकारी दिएको छ। EDCD का वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाका अनुसार पुष्टि भएका मध्ये 60% भन्दा बढी उपत्यका बाहिरबाट आएका व्यक्ति रहेका छन्। एकै परिवारका 7 जना सहित उपत्यकामा हिजो 124 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 766, ललितपुरमा 134 र भक्तपुरमा 82 गरी हालसम्म 982 जनामा कोरोना देखिएकोमा सक्रिय संक्रमितको संख्या 646 रहेको पनि महाशाखाले जानकारी दिएको छ। उपत्यकाका 136 ठाउँमा संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ। पछिल्लो 24 घण्टामा पर्साका 3 जना तथा सिराहा र सर्लाहीका 1-1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। पर्साका 45 वर्षका, 57 वर्षका, 79 वर्षका तथा सिराहाका 25 वर्षका र सर्लाहीका 45 वर्षका पुरुषको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमित पनि बढ़िरहेका उहाँले बताउनु भएको छ। थप 464 जनामा हिजो कोरोना संक्रमण देखिएको छ। यससँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 22,214 पुगेको छ। कोरोना संक्रमण बढेसँगै सरकारले परीक्षणको दायरा पनि फराकिलो बनाएको गौतमले जानकारी दिनुभयो। हाल परीक्षणको दायरा फराकिलो बनाई देहाय बमोजिमका अवस्थामा PCR परीक्षण गर्ने व्यवस्था गरिएको छ। तोकिएका 6 लक्षणहरू जस्तै ज्वरो, खोकी, श्वास प्रश्वासमा कठिनाई, गन्ध हराउनु, स्वाद हराउनु र झाडा पखाला, यी 6वटा मध्ये कुनै एक लक्षण देखिएका व्यक्ति, संक्रमितहरूको सम्पर्कमा रहेका व्यक्ति, विदेशबाट फर्किएका व्यक्ति, गम्भीर श्वास प्रश्वास संक्रमण भएका व्यक्ति, अग्रपंक्तिमा रही काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका कर्मचारीहरू, हाल संक्रमण धेरै देखिएका स्थानहरूबाट आएका व्यक्तिहरू, यी चाहिँ परीक्षणका दायराहरू हुन् र हामीले फराकिलो बनाएका छौं। काठमाडौँ उपत्यकाका 3 जिल्लामा भोलिदेखि अत्यावश्यक बाहेकका काममा नियन्त्रण गरिने भएको छ।
हिजो बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला समन्वय समितिको बैठकले काठमाडौँ उपत्यकामा भोलिदेखि सबै सरकारी, गैर सरकारी तथा निजी कार्यालयका काम सम्भव भएसम्म नियन्त्रण गर्ने निर्णय गरेको हो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार जहाँ जहाँ संक्रमण बढी देखिएको छ त्यो क्षेत्रलाई पूर्ण रूपमा बन्द गर्ने निर्णय पनि भएको छ। सार्वजनिक सेवा प्रवाहलाई मान्छेको अत्यन्त भिडभाड बढ्दै गएको र कोरोना संक्रमणको बढ्दो संक्रमण सँगसँगै जिल्ला प्रशासन कार्यालयबाट वितरण हुने अत्यावश्यक सेवा बाहेकका अरू सम्पूर्ण सेवाहरू 2 हप्ताको लागि बन्द गर्ने निर्णय गरेका छौँ। विभिन्न नाकाहरूमा कडाई गर्ने, कोभिड-19सँग सम्बन्धित स्वास्थ्य मापदण्ड पालना नगरी हिँड्ने मानिसहरूलाई नियन्त्रणमा लिएर संक्रमण रोग ऐन 2020 अनुसार कारबाही गर्ने, होटल रेस्टुरेन्टमा हुने भेला, सेमिनार, गोष्ठी, सम्मेलन यिनीहरूलाई पूर्णतः निषेध गर्ने। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँमा रहेका निजी अस्पतालहरूलाई आइसोलेसन सेन्टरमा रूपान्तरण गर्न गृह मन्त्रालयलाई पत्र लेखेको छ। बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले निजी अस्पताललाई कोभिडका बिरामी राख्ने आइसोलेसन सेन्टर बनाउन प्रस्ताव पठाइएको बताउनुभयो। निजी अस्पताललाई आइसोलेसन बनाउने स्वीकृति पर्खिरहेको पनि उहाँले बताउनु भएको छ। संक्रमण बढ्दै जाँदा देशभरका कोभिड अस्पतालहरू भने भरिन थालेका छन्। सरकारले कोरोना उपचारका लागि देशभर 34वटा अस्पताल तोकेको थियो। प्रदेश र स्थानीय तहले पनि केही अस्पताल व्यवस्था गरेका छन्। 6330 एक्टिभ केसमध्ये 2411 जना मात्रै कोभिड अस्पतालमा, बाँकी 3919 अस्पताल बाहिर छन्। प्रदेश 2 मा मात्रै 1209 जना अस्पतालमा छन्। उपत्यकाका 6वटा कोभिड अस्पतालमा 428 बेड मध्ये 382 मा संक्रमित छन्। प्रदेश 1 मा 281, उपत्यका बाहेक बागमती प्रदेशमा 134, गण्डकीमा 121, प्रदेश 5 मा 155, कर्णालीमा 11 र सुदूरपश्चिममा 113 जना संक्रमित अस्पतालमा छन्। काठमाडौँ उपत्यकामा सरकारले तोकेका कोरोना उपचार हुने 6वटा अस्पताल छन्। तीमध्ये 2वटामा क्षमताभन्दा बढी संक्रमित पुगिसकेका छन्। 120 बेड क्षमता भएको बलम्बो स्थित सशस्त्र प्रहरी अस्पतालमा 121 र 8 बेड क्षमता रहेको शिक्षण अस्पताल महाराजगंजमा 9 संक्रमितको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 50 बेड क्षमता छ। त्यहाँ हिजोसम्ममा 47 संक्रमितको उपचार भइरहेको छ। 100 बेड क्षमताको पाटन अस्पतालमा 69, 60 बेड क्षमताको कीर्तिपुर आयुर्वेदिक अस्पतालमा 55, 90 बेड क्षमताको काठमाडौँ मेडिकल कलेजमा 81 र 8 बेड क्षमताको धुलीखेल अस्पतालमा 6 संक्रमितको अहिले उपचार भइरहेको छ। वैदेशिक रोजगारीमा रहेका अधिकांश नेपाली कामदार पारिश्रमिक नपाएर यति बेला बिचल्लीमा परेका छन्। कोरोनाका कारण रोजगारी गुमेका धेरैलाई साँझ बिहान हातमुख जोड्नै धौधौ परिरहेको छ। कुवेतमा कार्यरत एकजना नेपाली भीमबहादुर खत्रीले गएको चैतदेखि पारिश्रमिक नपाउँदा दैनिकी निकै अप्ठ्यारो बनेको बताउनु भएको छ। बिरामी पर्दा खर्च अभावमा उपचार गर्न समेत नपाएको उहाँको भनाइ छ। घर फर्कन चाहे पनि कम्पनीले चासो दिएको छैन। उहाँ निकै अप्ठ्यारोमा परिरहनु भएको छ। दुबईमै कार्यरत अर्का नेपाली दिपेश कुमार भट्टराईले 3 महिनादेखि पारिश्रमिक नपाउँदा खान बस्न समस्या भएको बताउनु भएको छ। वैदेशिक रोजगार विभागका अनुसार लकडाउनका बेला 2.5 लाख जनाले रोजगारी गुमाएका छन्। महानिर्देशक कुमार प्रसाद दाहालका अनुसार पारिश्रमिक नपाएर फर्किएका 40 जनाले विभागमा उजुरी समेत दिएका छन्। लकडाउन अवधिमा चार्टर्ड उडान मार्फत 38,000 कामदार स्वदेश फर्किएका छन्। अझै 1.5 लाख फर्कने तयारीमा रहेका पनि दाहालले जानकारी दिनुभएको छ। वैदेशिक रोजगारीमा गएकाहरू यतिखेर मात्र समस्यामा परेका होइनन्। वर्षौंदेखि यस्तो क्रम जारी छ, तर अधिकांश घटनामा श्रमिकमाथि ज्यादती गर्नेलाई कारबाही हुन सकेको छैन। श्रमिकमाथि ज्यादती गर्नेलाई कारबाही हुन नसक्दा यस्तो श्रृंखला जारी रहेको पीडितहरूले बताएका छन्। यसपटक मलेसियामा नेपाली सुरक्षा गार्डलाई कुटपिट गर्नेलाई पनि अहिलेसम्म कारबाही गरिएको छैन। अत्याचार गर्नेलाई कारबाही गर्न मलेसियामा रहेको नेपाली दूतावास सक्रिय हुनुपर्ने विज्ञहरूको सुझाव छ। पूर्व श्रम सचिव पूर्णचन्द्र भट्टराई रोजगारीमा रहेका कुनै पनि श्रमिकले गल्ती गर्छ भने त्यसलाई कानून अनुसार नै कारबाही गर्नुपर्ने बताउनुहुन्छ, तर बिना कारण नेपालीले अप्ठ्यारो स्थिति भोग्न नहुने उहाँको भनाइ छ। नेकपामा देखिएको विग्रह रोक्न भन्दै 6 बुँदे प्रस्ताव सार्वजनिक गरी चर्चामा आएका उपाध्यक्ष वामदेव गौतमले गुटै गुटको भेलाले पार्टी कमजोर भएको टिप्पणी गर्नुभएको छ। उहाँले पार्टीलाई एकजुट बनाउन आफूले अघि सारेको प्रस्ताव सबै पक्षले मान्नुपर्ने पनि बताउनुभयो। वामदेवको 6 बुँदे प्रस्तावलाई नेकपामा आम कार्यकर्ताले प्रशंसा गरेको पाइए पनि गुट भेलामा रमाउँदै आएका शीर्ष नेताहरूले भने व्यवस्था गरेपछि गौतम खिन्न अवस्थामा हुनुहुन्छ। झन विवाद बढ्दै गएको छ। यसैबीच प्रधानमन्त्री ओलीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालले हिजो पार्टी प्रवक्तालाई पदको लाज जोगाउनको लागि ट्विटर मार्फत आग्रह गर्नुभएको छ।
कमसे कम पार्टी प्रवक्ता पदको लाज त जोगाउनुहोस्। विधि र पद्धतिको नक्कली गीत गाउँदै नेताहरूलाई गुटबन्दीको आगोमा पोल्न उत्तोलक नबन्नुहोस्। पार्टी एकता विरुद्ध कुनै पनि गतिविधि कतैबाट पनि नहोस्। मुलुक संवेदनशील मोडमा पुगिसकेको छ, उहाँले ट्विटरमा भन्दै व्यङ्ग्य गर्नुभएको छ। आफूहरूको लडाईँ विधि र पद्धतिका लागि हो भन्ने स्पष्ट पार्न भन्दै दहाल नेपाल सहितका नेताले गरेको पत्रकार भेटघाटपछि नेकपा भित्रको विवाद अर्को मोडमा पुगेको छ। ओली पक्षले त्यसलाई पार्टीमा विग्रह ल्याउने घटनाको श्रृङ्खलाका रूपमा बुझेको छ। पार्टीभित्रको विवाद मिलाउने प्रयास स्वरूप गत बुधबार अपराह्न 5 बजे प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल र नेता सुभाष नेमाङबीच कुराकानी हुने तय भएको थियो। तर त्यही दिन दिउँसो 2 बजे दाहाल, खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले राजधानीको थापागाउँ स्थित एउटा कलेजमा केही सञ्चार माध्यमका पत्रकारसँग अनौपचारिक भेटघाट गर्दै पार्टीभित्रको पछिल्लो विवादको चुरोबारे स्पष्ट पारेपछि नेकपा भित्र झन विवाद बढेको छ, शंका पनि बढेको छ। बालुवाटार र खुमलटारको दूरी बढ्दै गर्दा नेपाली कांग्रेसले भने युवाको अनसनप्रति सरकार गम्भीर नभएको भन्दै सरकारलाई सचेत हुन आग्रह गरेको छ। कोरोना बहानामा नेकपामा संवादहीनता छ। सामाजिक सञ्जालमा नेताहरू घोचपेच गरिरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले युवाको आमरण अनसनलाई सरकारले गम्भीरतापूर्वक नलिएकोमा दुःख व्यक्त गर्नुभएको छ। उनीहरूले उठाएको मागलाई अविलम्ब सम्बोधन गरी अनसनकारीको जीवन रक्षा गर्न शर्माले हिजो विज्ञप्ति मार्फत आग्रह पनि गर्नुभएको छ। कोरोना महामारी नियन्त्रणका लागि विभिन्न माग राखेर इनफ इज इनफका युवा 20 दिनदेखि आमरण अनसनमा छन्। उनीहरूको मागमा ऐक्यबद्धता जनाउँदै कांग्रेसले यसअघि नै सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। उनीहरूले त्यही माग अघि सारेका छन् जो विगतदेखि दल र सञ्चार माध्यमले उठाउँदै आएका थिए। सरकार स्वयंले अघिल्लो अनसन स्वीकारेर गरेको सम्झौता पालना गर्न दबाव दिइरहेका छन्। शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। तर अनसनमा बसेका युवाको 20 दिन पूरा भइसक्दा पनि संवाद र समाधानका लागि सरकार गम्भीर नदेखिनु अत्यन्तै दुःखद हो, उहाँले भन्नुभएको छ। शर्माले कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्न युद्ध स्तरमा काम गर्न दबावका लागि सड़क प्रदर्शन र अनसनमा ओर्लनु पर्ने अवस्था आउनु सरकारका लागि लज्जास्पद भएको पनि बताउनु भएको छ। सरकारले 1 भदौदेखि आन्तरिक र अन्तर्राष्ट्रिय उडान तथा लामो दूरीको सार्वजनिक यातायात सञ्चालन गर्ने घोषणा गरेर तयारी थाले पनि कोरोना संक्रमण झन फैलिँदै गएपछि झन अन्यल थपिएको छ। बिहिबारको मन्त्री परिषद बैठकले उडान खोल्ने नखोल्ने विषयको अधिकार पर्यटन मन्त्रालय र स्वास्थ्य मन्त्रालयको समन्वयमा उच्चस्तरीय समिति CCMCलाई दिएको छ। तर समितिले हालसम्म कुनै पनि निर्णय गरेको छैन। हामी थोरै भए पनि उडान खोल्नुपर्छ भन्ने पक्षमा छौं। शेड्युल तयार पारेर समितिमा पठाएका छौं। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले CINसँग भन्नुभयो 1 भदौबाट खोल्ने वा केही दिन पर धकेल्ने अधिकार समितिलाई रहेकाले शनिबारको बैठकले निर्णय गर्ने पनि उहाँले जानकारी दिनुभयो। आज त्यस बारेमा छलफल गर्नको लागि बैठक बोलाइएको छ। भदौबाट यातायात सञ्चालनको निर्णय यथावत रहेको यातायात विभागले बताएको छ। तर यातायात महासंघले भने सवारी साधन सञ्चालन कठिन बनेको पनि प्रतिक्रिया दिएको छ। यसैबीच कोभिड-19 संक्रमणका कारण नियमित उडान बन्द भएपछि राष्ट्रिय ध्वजाभाग नेपाल वायुसेवा निगमको आमदानी मात्र घटेको छैन, जहाज खरिदका लागि लिएको ऋणको किस्ता दायित्वले थप समस्या बल्झिएको छ। पछिल्लो पटक गत पुष मसान्तमै त्रैमासिक किस्ता तिरेको निगमले त्यसयता सम्झौता अनुसार तिर्नुपर्ने 2वटा त्रैमासिक किस्ता पनि तिर्न सकेको छैन। अझै थप केही 2-3 वटा किस्ता समयमै तिर्न नसकिने अवस्थाबाट समेत ध्वजाभाग गुज्रिएको छ। उडान नहुँदा किस्ता तिर्नुपर्ने समस्या भएपछि निगम थप समस्यामा परेको हो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कार्यविधि विपरीत आर्थिक सहायता वितरण, स्वास्थ्यबाटै आउने भने स्वास्थ्य मन्त्रालयबाट आउने प्रस्तावहरू छ। प्रस्ताव बनाउने महाशाखाबाट त डेटाहरू पक्कै पाइन्छ। आयल निगम 2 दर्जन भन्दा बढी परियोजना बनाउँदै निजी विद्यालयलाई सहायता दिने विषयमा सांसदहरू विभाजित लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। हेलो, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि के छ त्यताको हाल खबर? अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु। यति बेला त्यतातिर के छ नि? अब नेपाल आउने दिन कुर्दै बसेको छु। त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँ कहाँबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साउले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ। नरौ बाबा।
कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्। महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खान मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 166010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन ओमनद्वारा जनहितमा जारी सन्देश। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। कोरोनाका कारण प्रभावित निजी विद्यालयलाई राहत वा सहुलियत दिने विषयमा सांसदहरूबीच राय बाँझिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा भएको छलफलमा भाग लिने केही सांसदहरूबीचमा निजी विद्यालयमा कार्यरत शिक्षक र कर्मचारीले तलब नपाएको भन्दै उनीहरूलाई सरकारले राहत र सहुलियत दिनुपर्ने सुझाव आएको थियो। केही सांसदले भने कोभिड-19 को असरलाई निजी क्षेत्रबाट सञ्चालित विद्यालय बन्द गराउने अवसरको रूपमा लिनुपर्ने धारणा राखेका छन्। बैठकबारे जानकारी दिँदै समितिका ज्येष्ठ सदस्य मानबहादुर विश्वकर्माले CIN-सँग भन्नुभयो, अहिले कोरोनाले जुन असर पारेको छ अनि त्यो असरमा चाहिँ कसरी सरकारले तयारी गरिरहेको छ, स्कुलमा कसरी पढाउने, के गर्ने, विश्वविद्यालयमा कसरी पढाउने, यो सम्बन्धमा चाहिँ हामीले मन्त्रीसँग जानकारी लिएको हो। मन्त्रीले एकपल्ट आफ्नो ब्रिफिङ गरिदिए अनि त्यसपछि गएर सांसदहरूलाई चाहिँ कमेन्ट के छ भनेर 9 जना सांसदहरूले बोले अनि मन्त्रालयका चाहिँ 4-5 जना सहसचिव सचिवहरू आएका थिए, उनीहरूले बोले अनि त्यसपछि मैले कार्यक्रम टुङ्गाइदिएँ, बैठक स्थगित गरिदिएँ। सांसदले दिएका सुझाव र उठाएका प्रश्नको जवाफ दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले निजी विद्यालयलाई अहिलेको भन्दा भिन्न व्यवहार गर्ने सोचमा आफूहरू नरहेको बताउनु भएको छ। नेपालमा साना ठूला सबै खालका भवनलाई भूकम्प प्रतिरोधी बनाउन आवश्यक पर्ने संरचनागत डिजाइन सहितको मापदण्डलाई समावेश गरेर राष्ट्रिय भवन संहितालाई अद्यावधि गरिएको छ। नेपालमा 2072 सालमा गएको भूकम्प, विगत 25 वर्षमा विश्वका विभिन्न देशमा गएका भूकम्प, विभिन्न मुलुकमा प्रचलित भवन संहिता एवं यस सम्बन्धमा गरिएका विभिन्न नयाँ अनुसन्धान, प्रविधि र ज्ञानको विकासका आधारमा भूकम्प प्रतिरोधी सुरक्षित भवन निर्माण गर्न भवन संहिता अद्यावधि गरिएको शहरी विकास मन्त्रालयले जानकारी दिएको छ। अद्यावधिक राष्ट्रिय भवन संहिता मन्त्री परिषदबाट स्वीकृत भएपछि कतिपय अवस्थामा भारतीय संहितामा भर पर्नुपर्ने अवस्थाको पनि अन्त्य गरिएको छ। शहरी विकास मन्त्रालय शहरी विकास आवास भवन महाशाखाका प्रमुख सहसचिव नवराज प्याकुरेलले अद्यावधिक गरिएको भवन संहिताका आधारमा सबै खालका भवनको डिजाइन गर्न सकिने पनि बताउनुभयो। अब काठमाडौँबाट प्रकाशित भएका पत्रपत्रिका आज कान्तिपुर दैनिकले अर्थवाणिज्य पृष्ठमा लघुवित्तको ऋणले थलिएको गाउँको खबर छापेको छ। लकडाउन सकियो, लघुवित्तका साउहरू घरमै आउन सुरु गरेका छन्। तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमाकी मनकुमारी राईले भन्नुभयो, लघुवित्तको ऋण तिर्न नसक्दा गाउँभरि कोकोहोलो भएको छ। स्थानीय पदम दाहालले भैँसी पालन व्यवसायका लागि लिएको 60,000 रुपियाँ ऋणको किस्ता बुझाउन नसक्दा भैँसी नै उठाइएको सोलमाकी अञ्जना राईले पनि बताउनु भएको छ। यो खोटाङको खबर हो। खोटाङ मात्रै होइन, अन्य धेरै जिल्लामा पनि लघुवित्तको ऋणले नागरिकलाई पिरोल्न थालेको छ। कर्जाको किस्ता तिर्न नसक्दा पारिवारिक विखण्डन पनि देखिन थालेको छ। कतिपय उजुरी बोकेर प्रहरीकोमा पनि पुग्न थालेका छन्। अर्थवाणिज्य पृष्ठमै 2 दर्जन परियोजना बनाउँदै आयल निगम शीर्षकको खबर पनि छापिएको छ। नेपाल आयल निगमले झण्डै 25 अर्ब रुपियाँ लागतमा मुख्य 2 दर्जन परियोजना बनाउने तयारी थालेको छ। निगमले आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम अनुसार उक्त परियोजनाको काम अगाडि बढाउने तयारी गरेको हो। परियोजनालाई आवश्यक कर्मचारी व्यवस्थापन गर्न देशभरका डिपो प्रमुख समेत हेरफेर गरिएको खबरमा
उल्लेख गरिएको छ। उच्च अदालत पाटनले रेलवे पूर्वाधार निर्माण सम्बन्धी ठेक्का प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेसँगै टेन्डर खोल्ने समय सारिएको छ। गत साउन 19 मा न्यायाधीश शान्ता सेड्याई सापकोटाको इजलासले सोमबारसम्मका लागि टेन्डर सम्बन्धी काम यथास्थितिमा राख्न आदेश जारी गरेपछि रेल विभागले बुधबार सूचना जारी गर्दै टेन्डर खोल्ने समय सारेको खबर पनि कान्तिपुर दैनिकले छापेको छ। नयाँ पत्रिका दैनिकले बैंकहरूको करिब 4 खर्ब कर्जामा समस्या र 20 अर्ब प्रोभिजनिङ गर्नुपर्ने शीर्षकमा खबर छापेको छ। कर्जाको जोखिमका आधारमा वाणिज्य बैंकहरूले करिब 20 अर्ब रुपियाँ प्रावधान राख्नुपर्ने अवस्था आउने देखिएको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा बैंकहरूले गरेको कर्जा लगानीको करिब 4 खर्बमा समस्या देखिएको हो। यसबाट 40 अर्ब रुपियाँ बराबर ब्याज उठ्न नसकेको नेपाल बैंकर्स संघका अध्यक्ष तथा सानीमा बैंकका कार्यकारी अधिकृत भुवन दाहालले जानकारी दिनुभएको छ। नयाँ पत्रिकाले नै सशस्त्रले घर भत्काइदिएपछि त्रिपालमा पुगेका सुकुम्बासीको हात्तीले ज्यान लिएको प्रसङ्ग छापेको छ। गत फागुन अन्तिम साता सशस्त्र प्रहरीले घर भत्काइदिएपछि त्रिपालको बासमा पुगेका एक सुकुम्बासीको हात्तीको आक्रमणबाट मृत्यु भएको छ। कमल गाउँपालिका 5 स्थित 52 वर्षीय सुकुम्बासी रोहित रेग्मीको बिहिबार मृत्यु भएको हो। यो झापाको प्रसङ्ग हो। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाश। लकडाउन हटेपछि तयार पारिएको कोरोनाको यो 9औं क्याप्सुल हो। आजको क्याप्सुल कोरोना महामारीका बेला विदेशबाट फर्किएर देशमै केही गर्ने योजना बनाएका तर हातमा पैसा नभएकाहरूका लागि सल्लाहका 3 डोजमा तयार पारिएको छ। आजको क्याप्सुलका 3वटै डोज दिँदै हुनुहुन्छ राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। आजको पहिलो डोज। अब नेपाल सरकारले विदेशबाट फर्केका केही सिप आर्जन गरेका र स्वदेशमै बसेर अर्थ उपार्जन गर्छु, स्वरोजगारीमा लाग्छु, उत्पादन गर्छु भन्ने ऊर्जावान नेपालीको लागि व्यवस्था गरेको चाहिँ छ। 5% ब्याङ्कबाट, ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएर उद्यमशीलताको विकास गर्न सक्छन्, उद्यमी बन्न सक्छन्। 5% ब्याजमा सरकारले बजेट विनियोजन गरेको छ। त्यसैले जहाँ जहाँ आफ्नो गाउँ छ, आफ्नो जिल्ला छ, त्यहाँ भएका वाणिज्य ब्याङ्कहरूमा गएर नेपाल सरकारले व्यवस्था गरेको यो कार्यक्रम मार्फत सहुलियतपूर्ण कर्जा अर्थात् 5% वाला कर्जा चाहिँ दिनुपर्छ, उद्यमी बन्नुपर्छ र सरकारको कार्यक्रमलाई चाहिँ सघाउनुपर्छ। अब आजको दोस्रो डोज। एउटा ब्याङ्कले एउटा वर्षमा थप 500 वटा यस्ता सहुलियत पूर्ण कर्जा दिनुपर्ने या प्रति चाहिँ ब्याङ्क शाखा 10 जनाले चाहिँ सहुलियतपूर्ण कर्जा पाउनै पर्ने न्यूनतम भन्ने व्यवस्था गरेको चाहिँ छ। त्यसैले ब्याङ्कहरू पनि बाध्य छन्, यदि ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले व्यवस्था गरेको स्किमलाई कार्यान्वयन गरेनन्, नेपाल सरकारले ल्याएको कार्यक्रमलाई सहयोग गरेनन्, कार्यान्वयन गरेनन् भने उनीहरूले पेनाल्टी तिर्नुपर्ने हुन्छ। त्यसैले हिजोभन्दा आज चाहिँ ब्याङ्कहरूले यो विपन्न वर्गलाई, विदेशमा फर्केकाहरूलाई चाहिँ कर्जा दिनुपर्ने बाध्यता चाहिँ छ। पेनाल्टी तिर्नुभन्दा उनीहरू कर्जा दिन तयार हुन्छन्। आज जब सम्पर्कमा जो आउँछ उसलाई दिन्छ। अब आजको अन्तिम तथा तेस्रो डोज। कोरोना महामारीको जुन अवस्था चाहिँ छ, विदेशमा काम गरिरहेका नेपालीहरू काम नपाएर आफ्नो जागिरी खोसेर नेपाल फर्कन बाध्य भएका र विदेश जान नपाएका कर्मशील नेपालीहरूको लागि यही रोजगारी, यही उत्पादनमा नेपाली जनतालाई, श्रमलाई चाहिँ अब यहाँ चाहिँ व्यस्त गराउनको लागि उनीहरूले पहल कदमी गर्नुपर्छ र कतिपय नगरपालिकाले सहकारी मार्फत, आफ्नो क्षेत्रको सहकारी मार्फत 2% ब्याजमा, ब्याज अनुदानमा जुन सहकारी मार्फत कर्जा दिने व्यवस्था गरेका छन्, तिनीहरूको सिको सिकेर त्यस प्रकारको असल अभ्यास अरू नगरपालिका, गाउँपालिकाले पनि अनुसरण गर्नुपर्छ, लागू गर्नुपर्छ, ताकि आफ्नो पालिकाभित्रका मानिसहरूले चाहिँ, उद्यमीले सहुलियतपूर्ण कर्जा पाउन्, व्यवसायमा लागुन्, आफ्नो क्षेत्रमा उत्पादन, उद्यमशीलताको चाहिँ
विकास होस्। कोरोना क्याप्सुलका सल्लाहका 3वटै डोजका लागि राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापालाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशको खबर। भारतको केरलामा एयर इन्डियाको विमान दुर्घटना हुँदा पाइलट र को पाइलट सहित कम्तीमा 17 जनाको मृत्यु भएको छ। एयर इन्डिया एक्सप्रेसको बोइङ 737 विमान केरलाको कोझिकोड विमानस्थलमा अवतरणका क्रममा शुक्रबार साँझ 8 बजे दुर्घटनामा परेको हो। दुबईबाट आएको उक्त विमानमा 189 यात्रु सवार भएका थिए। केरलामा पानी पर्दा रनवेमा चिप्लिँदा विमान 2 टुक्रा भएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र भारतीय विदेश मन्त्री एस जयशंकर बीच फोन वार्ता भएको छ। त्यस वार्ताका क्रममा उहाँहरूबीच अमेरिका र भारत बीचको सम्बन्धका विविध विषयहरूमा कुराकानी भएको थियो। यी दुई देश बीचको शान्ति, समृद्धि र सुरक्षाका विषयमा कुराकानी भएको पनि बताइएको छ। त्यसैगरी दुई विदेश मन्त्री बीचमा अफगानिस्तानमा शान्ति स्थापनाका विषयमा पनि कुराकानी भएको नेताहरूले बताएका छन्। अधिकांश एसियाली शेयर बजारको कारोबार हिजो ओह्रालो लागेको छ। संयुक्त राज्य अमेरिका र चीन बीचको व्यापार तनावका साथै कोरोना भाइरसका कारण सृजना भएको आर्थिक मन्दीले शेयर बजारमा असर परेको अर्थविज्ञहरूले बताएका छन्। र लेबनानको भ्रमणमा बेरुत पुग्नुभएका फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो समक्ष स्थानीयले बेरुतको बन्दरगाह विस्फोटका लागि लेबनानी नेताहरू जिम्मेवार रहेको भन्दै आक्रोश पोखेका छन्। लेबनानलाई सहयोग गर्ने पनि फ्रान्सले प्रतिबद्धता जनाएको छ। अब खेलकुदको खबर। नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीको कोरोना भाइरसको PCR परीक्षणपछि मात्रै प्रशिक्षण शुरू गरिने भएको छ। कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि घरमै बसेका फुटबल खेलाडीको PCR गरेर मात्रै प्रशिक्षण थालिने अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। सन् 2022 को विश्वकप छनौट खेलको तयारीका लागि छोटो समय भएकाले पनि एन्फा खेलाडीको प्रशिक्षणमा हतारिएको हो। र भारतमा तय भएको सन् 2021 को ICC T20 विश्वकप क्रिकेट नसर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले शुक्रबार 2021 को विश्वकप तोकिएकै मितिमा आयोजना हुने जानकारी दिएको हो। कोरोना भाइरसको महामारीका कारण प्रतियोगिता सर्ने आकलन गरिएको थियो, तर ICCले भारतलाई आगामी वर्ष तय भएको विश्वकप तोकिएकै मितिमा आयोजनाको अधिकार दिएको छ। साझा खबरमा अब कार्यविधि विपरीत वितरण भएको आर्थिक सहायताको विषय। राष्ट्रिय जीवनका महत्वपूर्ण व्यक्तिलाई नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि दोस्रो संशोधन 2068 अनुसार तोकिएको दरमा औषधि उपचार तथा आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था छ। तर अघिल्लो वर्ष मात्र सहायताको नाममा 13 करोड़ भन्दा बढी रुपियाँ कार्यविधि मिचेर विभिन्न व्यक्तिलाई उपलब्ध गराइएको महालेखा परीक्षकको 57औं प्रतिवेदनले औल्याएको छ। यस्तो अनियमितता किन? गृह मन्त्रालयले अघिल्लो वर्ष मात्र देशभरिका 174 जना व्यक्तिलाई प्रति व्यक्ति 50,000 देखि 30 लाखसम्म उपलब्ध गराउँदा 9 करोड 80 लाख 88 हजार खर्च भएको छ। विभिन्न घटनामा उपचार बापत 33 लाख 7 हजार र संस्थागत अनुदान 2 करोड 91 लाख वितरण गरिएको छ। स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखा प्रमुख समेत रहनुभएका सिफारिस समितिका सदस्य सचिव रोशनी टुइटुई, त्यो कार्यविधि चाहिँ आजको दिनसम्म चाहिँ त्यो एक्टिभेट भएको छैन, लागू भएको छैन। दुविधा भएको भएर चाहिँ संशोधनको लागि गृह मन्त्रालयले नेतृत्व लिएको भएर योसँग चाहिँ सम्बन्धित कुराहरू चाहिँ धेरै जसो गृह मन्त्रालयमा छ। कार्यविधिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको चिकित्सा सेवा महाशाखा प्रमुख सिफारिस समितिको सदस्य रहने व्यवस्था छ। मन्त्रालयमा उक्त महाशाखा नरहे पनि सो काम गुणस्तर मापन तथा नियमन महाशाखाले गर्छ। महाशाखा प्रमुख डाक्टर विकास देवकोटा भने अहिलेसम्म समितिले एकजना पनि सिफारिस नगरेको बताउनुहुन्छ। म्यानेजमेन्ट डिभिजनमा हुँदाखेरि 2-3 वर्ष अगाडि मिटिङ बसेर अलिकति सिफारिस चाहिँ गरेको हो, तर के भएर त्यो प्रतिवेदनले गृह मन्त्रालयबाट सहायता वितरण भएको भनेको छ। गृह मन्त्रालयका अधिकांश उच्च अधिकारीले यसबारेमा केही बताउन चाहेनन्। समितिको सिफारिसमा स्वास्थ्य तथा जनसङ्ख्या सहायता भए पनि मन्त्री परिषदको निर्णय हुनुपर्छ। कार्यविधि मिचेर करोडौं सहायता रकम किन बाँडियो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता कार्यविधि अनुसार नै पेश भएको भन्ने देखिन्छ भने त डकुमेन्ट बिना त कार्यविधि प्रस्ताव जाँदैन। ल्याप्सेस कहाँ के थियो भने चाहिँ अब त्यो चाहिँ अब हेर्नुपर्ने हुन्छ। स्वास्थ्य